खुल्ला आकाश मुनि को स्वतंत्र साथी हे यो सुंदर संसार को एउटा सुंदर व्यक्तित्व हे ज्ञानी जन हामी तपाई को मीठो मुस्कान सद्विचार सहनशीलता अनि हामी संग को मित्रता र सामिप्यता को सधैं सधैं स्वागत गर्छौं। मन वचन र कर्मले सृजनामा जुटेका तपाईका ऊर्जाशील हातहरूलाई हामी सधैं सधैं कदर गर्छौं। राष्ट्रीय चिन्तनमा मग्न तपाईको भक्ति राष्ट्रको हितमा समर्पित तपाईको धारणा र चिन्तन र सदा सदा उचो रहिरहने त्यो शिरलाई हामी सधैं सधैं सम्मान गर्छौं र हृदयदेखि नै सल्युट गर्छौं। टाइम्स एफएम 90.6 मेगाहर्ज परिवार शालीन भाषामा भन्छ नमस्कार शुभ प्रभात अनि अभिवादन। आज फेरि हामी अर्को एउटा नयाँ बिहानीमा प्रवेश गरेका छौँ। यो नयाँ बिहानीमा यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न पाउँदा हर्ष विभोर। टाइम्स एफएम 90.6 मेगाहर्ज परिवार अब प्रस्तुत गर्दछ तपाईँको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसन। इन्सपिरेसनमा आजको यो साथ हो तपाईँसँगको महु कृष्ण आर्याल साथी लक्ष्मीराज भण्डारी हुनुहुन्छ प्रविधि कक्षमा। ओसो अध्यात्म जागरण केन्द्र टेकुको प्रस्तुति। आजको इन्सपिरेसनमा हामी ओसोको तनाव र त्यसको व्यवस्थापन अथवा तनाव भनेको के हो र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने एउटा विचारमाथिको मन्थनमा जुटेका छौँ। तनाव वर्तमान युगको एउटा जटिल समस्या बनेको छ। जब हामी बिहान उठ्छौँ, उठिसकेपछि हामी यो वैज्ञानिक, यो आधुनिक, यो पुरा कमर्सियल इन्डस्ट्रियलाइज्ड एराको एउटा दौडधुपको पात्र बन्छौँ। हामी बाहिर निस्कन मात्र के भ्याएका हुन्छौँ, मान्छे दौडिरहेका, कुदिरहेका, गुडिरहेका, अनेक प्रकारका नाना तरहका दौडधुपमा जुटेको हामी देख्न सक्छौँ। यस्तो लाग्छ सबैजना एउटा दौड प्रतियोगितामा भाग लिइरहेका छन्, तछाड मछाड गर्दै मानिसहरू दौडिरहेका छन्। हामी समाचार सुन्छौँ, मान्छेका बेइमानीका कुरा सुन्छौँ, मान्छेले गरेका विविध आविष्कारका कुरा सुन्छौँ, मानिसले प्राप्त गरेका सफलताका कुरा सुन्छौँ, मानिसले बिगारेका विध्वंसात्मक कुराहरू पनि सुन्छौँ। यस्तो लाग्छ अहिलेको यो इन्डस्ट्रियलाइज्ड यो कमर्सियल एरामा मानिस तनावै तनावमा बाँचेको छ। आविष्कार गर्यो, उसको आविष्कारको दुरुपयोग हुन्छ, उसलाई तनाव हुन्छ। सम्पत्ति कमायो, सम्पत्ति सम्हाल्ने तनाव हुन्छ। सम्पत्ति कमाएन, मानिसलाई बेसिक निड्सहरू, आधारभूत आवश्यकताहरू पुरा गर्ने समस्या हुन्छ अनि तनाव हुन्छ। चारैतिर तनावै तनावमा बाँचिरहेको छ यो आधुनिक मान्छे। वैज्ञानिक विकासको सहयोगले जुन जुन देशमा जीवनशैली जति जति परिवर्तन भइरहेको छ, त्यति त्यति नै त्यहाँका मानिस अत्याधिक तनावमा बाँच्न बाध्य भइरहेका छन्।
सन् 2000 मा गरिएको सर्वेक्षणमा युरोप र अमेरिकामा 73% प्रोफेसनलहरू अति तनावग्रस्त अवस्थामा कार्यरत थिए, जुन संख्या 1983 मा 55% मात्र थियो। तनाव पीडितहरूले प्रत्येक वर्ष 3 अर्ब डलर को औषधि खाइरहेका छन्। हेर्नुस् विश्वमा अत्याधिक तनाव का कारण उत्पन्न समस्याबाट प्रत्येक वर्ष व्यावसायिक संसारलाई 300 अर्ब डलर घाटा हुन्छ। प्रत्येक वर्ष तनाव व्यवस्थापनसँग सम्बन्धित 2000 पुस्तक छापिन्छन् र लगभग 1 अर्ब डलर बराबरको बिक्री वितरण हुन्छ। मनुष्यको संगतले यहाँसम्म कि घर पालुवा जनावरहरू पनि तनावग्रस्त हुन थालेका छन्। मानिस यति तनावग्रस्त छ कि यति तनावपूर्ण छ कि उसको संगतले उसका घर पालुवा जनावरहरू पनि तनावमा होमिएका छन्। आज अमेरिकामा भेलियम, प्रोज्याक र अन्य तनाव विसर्जन गर्ने औषधि जनावरलाई पनि दिन थालिएको छ। एक अमेरिकी घर पालुवा कुकुरलाई तनाव रहित बनाउन प्रत्येक महिना दिइने औषधिको खर्च 100 डलर भएको तथ्याङ्क प्रकाशित गरिएको छ। तनाव सधैँ नकारात्मक भने हुँदैन। एक हदसम्मको तनावले सजगता, प्रेरणा र कार्यदक्षता दिन्छ भने, तर त्यो सीमा नाग्न साथ तनावले अनेक प्रकारका शारीरिक, मानसिक र भावनात्मक समस्या खडा गरिदिन्छ। मानिसले तनावै नलिने हो, कुनै पनि कुराको वास्तै नगर्ने हो, जेसुकै हुन्छ भनेर छोडिदिने हो भने, त्यो लात छोडिदिने हो भने मानिसले झन् कुनै पनि उन्नति प्रगति गर्न सक्दैन। होइन मलाई तनाव भयो, अब बर्बाद हुने भयो भनेर एकदमै हामी भन्छौँ नि टेन्सन, त्यही तनावमा हामी बाँचिरह्यौँ भने, त्यही स्वयंमा हामी गुज्रिरह्यौँ भने फेरि न त हामी केही अन्य कुरा सोच्न सक्छौँ, न त कुनै प्रगति नै गर्न सक्छौँ। हाम्रो मानसिकता, हाम्रो भावनात्मकता सबै कुरा तनावले खाइदिन्छ। हाम्रो जस्तो अविकसित देशमा पर्याप्त चुनौती र प्रतिस्पर्धा नहुनु, कार्य सम्पादनको गुणवत्ताको कुनै मापदण्ड नहुनु, निश्चित लक्ष्यसम्म पुग्न निश्चित समय सीमा निर्धारण नहुनुले पनि मानिस अल्छी, लोसे र अप्रत्युत्पादक भएको देखिएको छ। सरकारले यहाँका युवाहरूलाई, बेरोजगारहरूलाई रोजगार दिन सकेको छैन, युवाहरूलाई मोबिलाइज गर्न सकेको छैन, परिचालन गर्न सकेको छैन। यसले गर्दा पनि मानिसहरूलाई तनावग्रस्त बनाएको छ। उचित तनाव र प्रतिस्पर्धा नहुँदा कुनै दुर्दशाको राम्रो उदाहरण सरकारका पूर्ण स्वामित्व भएका हाम्रा संस्थान र सरकारी कार्यालयहरू हुन्। त्यसो भए अब हामी एकैछिन, तनाव भनेको के हो त, टेन्सन भनेको के हो त, मान्छे किन टेन्सनमा हुन्छन्, मान्छे किन तनावग्रस्त हुन्छन्? कुनै पनि यस्तो परिवर्तन जसले शारीरिक, मानसिक र भावनात्मक असुविधा पैदा गर्छ, मानिसलाई शारीरिक असहजता हुन्छ, मानसिक असहजता हुन्छ, भावनात्मक कतै ठेस लाग्छ, अनि त्यसैलाई हामी तनाव भन्छौँ या टेन्सन भन्छौँ। तनाव परिस्थितिसँग कम तर त्यसप्रतिको हाम्रो प्रतिक्रियासँग बढी सम्बन्धित छ। एउटै परिस्थितिमा एक व्यक्ति अति तनावग्रस्त हुन सक्छ, तर अर्को व्यक्ति शान्त भएर कुशलतापूर्वक कार्य गर्न सक्छ। हेर्नुहोस् त, एउटै परिस्थिति हरेक दायराबाट हेर्दा उस्तै लाग्छ, तर एउटा व्यक्ति त्यही परिस्थितिमा शान्त भएर बाँच्न सक्छ भने अर्को व्यक्ति त्यो परिस्थितिलाई सहन गर्न सक्दैन। त्यसकारण तनाव परिस्थिति जन्य कम र व्यक्ति परक बढी हो। यो तनाव भनेको परिस्थितिले भन्दा पनि व्यक्ति आफैले सृजना गर्ने कुरा हो। बाह्य परिस्थिति पूर्णत हामीले
चाहे जस्तो अनुकूल कहिले कहाँ पो बन्छ र कहिले पनि बन्न सक्दैन। तर त्यस प्रतिको प्रतिक्रिया हाम्रो हातमा हुन्छ, त्यसलाई कसरी लिने, कसरी ग्रहण गर्ने, त्यो परिस्थितिलाई कसरी आफू अनुकूल बनाउने, त्यो हाम्रो हातमा हुन्छ, हाम्रो वशमा हुन्छ। र यो नै तनाव व्यवस्थापनको सबभन्दा मुख्य सूत्र हो कि हामीले आफ्नो परिस्थितिलाई कसरी ग्रहण गर्छौँ, कसरी निहाल्छौँ, कसरी लिन्छौँ, त्यसमा तनावको टेन्सनको रेन्ज, त्यो मात्रा, त्यो रेट त्यसमा निर्भर गर्दछ। अब हामी एकैछिन तनाव पैदा हुने प्रमुख कारणहरू हेरौँ। मनुष्यको जीविषणा हरेक परिस्थितिमा बाँच्न चाहने हुन्छ, ऊ इच्छा गर्छ म बाँचिरहँ, हरेक परिस्थिति सामना गर्न सकौँ, सधैँ सफलता प्राप्त गर्न सकौँ। आफ्नो ज्यानमाथिको खतरा, कतैबाट आक्रमण हुने डर र अस्वस्थता तथा असुरक्षाका कारण मानिस तनावग्रस्त रहन्छ। कुनै पनि कुरा प्राप्ति गर्न खोजेको हुन्छ मानिसले, त्यो सकेन भने, सुरक्षा खोजेको हुन्छ मान्छेले, त्यो पाएन भने, आर्थिक, पारिवारिक, सामाजिक सन्तुष्टि चाहन्छ मानिसले, जब त्यो पाउँदैन अन मानिस तनावमा हुन्छ। मानिसको तनावको सबभन्दा ठुलो समस्या अहिलेको आधुनिक मानिसको आर्थिक सुरक्षा भनेको छ। आर्थिक सुरक्षा बिनाको मानिस एउटा ठुलो समस्यामा, ठुलो तनावमा होमिएको छ। पारिवारिक आर्थिक आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्थामा आइसकेपछि मानिस सबभन्दा ठुलो तनावमा मुछिन्छ। अर्को महत्त्वाकाङ्क्षा तनावको अर्को कारण हो। अति महत्त्वाकाङ्क्षीहरू तनावकै कारण अनेक शारीरिक तथा मानसिक रोगबाट ग्रसित रहन्छन्। महत्त्वाकाङ्क्षा, यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, म यस्तो हुन्छु, उस्तो हुन्छु, ठुलो महत्त्वाकाङ्क्षा लिनाले पनि मानिस झन नै तनावमा होमिन्छ। वरिपरिको वातावरणले पनि मानिसलाई तनाव उत्पन्न गरिदिन्छ। हेर्नुहोस्, हामीले पहिलो कुरा गऱ्यौँ, आर्थिक समस्याले मानिसलाई तनावमा पार्छ। दोस्रो कुरा गऱ्यौँ, महत्त्वाकाङ्क्षा। अब हामी तेस्रो कुरा गर्दैछौँ, आफ्नो वरिपरिको वातावरण, आफ्नो पारिवारिक वातावरण, आफ्नो सामाजिक वातावरण, राष्ट्रको वातावरण, महादेशको वातावरण, विश्वको वातावरणले पनि मानिसलाई तनावग्रस्त बनाइदिन्छ। हल्ला, एकदमै हो हल्ला हुने, साँगुरो ठाउँ, दूषित स्थान, भिडभाड, सधैँ दङ्गा भइरहने, यो सहरी जीवनको एक अनिवार्य अभिशाप बनिसकेको छ। हामी पनि बिहान उठ्न पाएका हुँदैनौँ, बाहिर बेअर्थमा टायर वालेको देख्छौँ, मानिसहरू नाराबाजी गरिरहेको सुन्नुपर्छ। यसले हेर्नुहोस्, सयौँ बाल मस्तिष्कहरूलाई तनावग्रस्त बनाइरहेको हुन्छ। रसायनहरूको प्रयोगले पनि तनाव हुन्छ। क्याफेन, सुगर, अति नुनिलो खाना, धुम्रपान, लागु पदार्थ इत्यादिको सेवनले पनि मानिसलाई तनाव उत्पन्न हुन्छ। यिनीहरूले केही क्षणका लागि फुर्तिलो सञ्चार गराए पनि पछि शरीरभित्र रासायनिक तनावको स्थिति सिर्जना गर्दछन्। बदलिदो सामाजिक परिवेशमा पनि, परिवेशमा हुने पारिवारिक विखण्डन र असमझदारी पनि तनावको ठुलो कारण हो। त्यसै गरी काम गर्ने परिवेशमा भनसुन, सोर्स फोर्स, सिफारिस, नातावाद, कृपावाद, राजनैतिक पूर्वाग्रह र भ्रष्टाचार गरी खाने मान्छेलाई पनि आफ्नै प्रकारको तनाव हुन्छ र उनीहरूले अरूलाई पनि तनाव दिइरहेका हुन्छन्। त्यसो भए हामीले तनावको लक्षणहरू, तनाव भएको छ कि छैन अथवा कसलाई तनाव भएको छ यो कसरी बुझ्ने त, यसको बारेमा एकैछिन केही लक्षणहरू हेरौँ। हेर्नुहोस्, जब मानिसलाई अनिद्रा हुन्छ, थकान हुन्छ, छिटो छिटै एकदम निद्रा खुल्छ, मानिस सुत्दाखेरि पनि घुर्छ अथवा आवाज निकाल्छ, दाँत किट्छ, कम खाना खान्छ या बढी खाना खोज्छ, यो दुवै अवस्थामा, अनि त्यसै गरी लागु पदार्थको अति सेवन गरेको अवस्थामा, दुर्व्यसनमा फँसेको अवस्थामा,
उच्च रक्तचाप भएको खण्डमा, पेटको अल्सर बढेको खण्डमा, ग्यास्ट्रिक, महिनावारी समस्या, हृदय रोग, चिड़चिड़पन, नङ टोक्ने, आफ्नो लवाई हिँडाई खुवाई ध्यान कुनै पनि कुरामा ध्यान नदिने, आफ्नो लवाईमा हिँडाइमा पनि ध्यान नदिने, जति बेला पनि एकाग्र बसिरहने अथवा एकाग्र हुनै नसक्ने, चञ्चल भइरहने, गम्भीर रहने, अति बोल्ने, अकारण भए हुने अथवा यत्तिकै नै डराइरहने, यी अवस्थाहरू, यी लक्षणहरू हुन् मानिसको तनावका। यी तनावलाई व्यवस्थापन गर्नको लागि ओशोले केही नियमहरू, केही उपायहरू दिनुभएको छ। अब हामी तिनै तनाव व्यवस्थापनका उपायहरू हेर्छौँ। हामीले कुरा गरेका छौँ कि अहिले यो दौडधुपको अनि मानिस चाहे यता गरे हुन्छ कि उता गरे हुन्छ कि यसो गरे हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि, उन्नति प्रगतिका लागि मानिस यस्तो दौडमा भाग लिइरहेको छ कि अहिले तनाव व्यवस्थापन त्यो दौडधुपभन्दा पनि ठुलो अनिवार्यता बनेको छ। सम्बन्धी धेरै अध्ययन, सभा, सेमिनार, प्रयोग र साहित्य सृजना भइरहेका छन्। हजारौँ हजार पुस्तकहरू प्रकाशित भइरहेका छन् तनाव व्यवस्थापन गर्ने, र पनि मान्छे झनै बढी तनावमा हुमिँदै गइरहेको छ। साधारणत तनाव तथा नैराश्य हटाउन विभिन्न प्रकारका औषधिहरू बजारमा प्रचलित छन्। यस्ता औषधिहरूले सबैको प्रयोगले मानिसलाई झन साइड इफेक्ट हुन्छ, र अलिकति मात्र फरक परेमा यो प्राणघातक पनि हुनसक्छ, र त्यसलाई हामी पछि ड्रग्सको रूपमा मानिसले प्रयोग गरेको पनि देख्न सक्छौँ। त्यसैले तनावको सबभन्दा ठुलो समस्या आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु, सधैँ सकारात्मक सोच्नु, हरेक कुरामा सकारात्मकता देख्नु, हरेक कुरालाई पोजिटिभ देख्नु, सकारात्मक देख्नु, आफ्नो कर्ममा विश्वास गर्नु, इमान्दारितामा विश्वास गर्नु, सबैसँग सहज परिस्थितिमा व्यवहार गर्नु, सधैँ मुस्कुराइरहनु, यी सामान्य व्यवहारहरूले, अनुशासित रहिरहनु आदि व्यवहारहरूले मानिसलाई अवश्य पनि एक प्रकारको नयाँ जीवनशैली दिन्छ। यो जीवनशैलीले मानिसलाई धेरै धेरै कुराहरू सहन गर्न सक्ने बनाइदिन्छ। त्यो एउटा सम्यक दृष्टि मान्छेलाई दिन्छ, र उसले आफ्नो जीवनशैली नै परिवर्तन गर्न सक्छ। त्यसबाहेक हामी बुदागत रूपमा केही तनाव व्यवस्थापनका उपायहरू यसरी हेर्न सक्छौँ कि प्राकृतिक आहार विहार, हामी धेरैजसो चाहिँ अहिले अप्राकृतिक कुराहरू खाइरहेका हुन्छौँ, जस्तो हामी बजारमा बनाइरहेका विभिन्न रङ रोगनहरू गरिएका खानेकुराहरू बढी खाइरहेका हुन्छौँ, हामी नसामा झुमिरहेका हुन्छौँ। योभन्दा प्राकृतिक आहार विहार, फलफुल, सादा शाकाहारी भोजन गर्ने, गुलियो र अति नुनिलो चिज धेरै नखाने, क्याफिन तथा बोतलबन्द पेय पदार्थ खाँदै नखाने, फास्ट फुडहरू, जङ्क फुड नखाने, धुमपान नगर्ने, मद्यपानबाट सधैँ अलग्गिएर बस्ने हो भने पनि हामी धेरैभन्दा धेरै तनावबाट मुक्त हुन सक्छौँ। एकमात्र शुद्ध पेय पदार्थ सादा पानी दिनमा 3 लिटरभन्दा बढी नै पिउने, हामी मच्योर्ड मान्छेको कुरा गर्दैछौँ, पानी प्रशस्त पिउने, त्यसका अरू विकल्प जस्तो कोक, फेन्टा, पेप्सी, बिया इत्यादिले मानिसलाई तनाव घटाएको जस्तो देखिए पनि तनाव झनै बढाउँछन्।
त्यसैले सादा पानीको सेवन गर्ने, सादा पानी पिउने, प्रतिदिन 3-5 लिटरसम्म सफा पानी पिउनु आवश्यक छ। यो बानी बसालियो भने पनि हामीले एक प्रकारको तनावबाट मुक्ति पाउन सक्छौँ। अर्को कुरा, चिया कफीले पनि स्वस्थ निद्रामा बाधा गर्छन्। हामी अत्याधिक चिया सेवन गर्छौँ, कफी सेवन गर्छौँ, यसले हृदय र नाडीको गति बढाउँछ र अन्तत तनाव वृद्धिमा सहायक बन्दछ। त्यसैले यसको सट्टा कागती पानी अथवा हट लेमन या जडीबुटीको चिया अति राम्रो विकल्प मानिन्छ। त्यसै गरी दैनिक 6 घन्टाको निद्रा आवश्यक हुन्छ मानिसलाई। छिटो सुत्ने र छिटै उठ्ने सर्वमान्य हुन्छ। आफूलाई भौतिक मानसिक कुराहरूमा प्रतिकूल असर पार्ने कतिपय कुराहरूको संलग्नताप्रति दृढतापूर्ण नाई भन्न सक्ने अथवा आफूलाई कुनै कुराले भौतिक रूपमा असर गर्न सक्छ, मानसिक रूपमा असर गर्न सक्छ भने त्यस्तो कुरामा आफूले अस्वीकार गर्न सक्नु नै मानिसको अर्को तनाव व्यवस्थापनको उपाय हो। साथी हो, सङ्गी हो अथवा आफ्नो हितैषी जन हो भन्दैमा उसले जे भन्यो त्यही गर्न थाल्यो भने आफ्नो तनाव झनै बढ्छ। त्यसै गरी ध्यान र योगाभ्यासमा अथवा योगा अभ्यासमा पनि तनाव विसर्जन गर्न सकिन्छ। यसै गरी हास्य केही कुराहरू पढ्ने, नृत्य सङ्गीतलाई आफ्नो साथी बनाउने, प्रेमलाई आफ्नो साथी बनाउने, हरेक कुरालाई प्रेम गर्ने, यहाँ प्रेम भन्ने बित्तिकै यौन होइन कि तनाव विसर्जन गर्ने खालको, जुनसुकै कुरालाई पनि प्रेम गर्नुहोस्, सन्तुलित प्रेम गर्नुहोस्, सङ्गीत सुन्नुहोस्, नृत्य हेर्नुहोस्, हास्य व्यङ्ग्य कुराहरू हेर्नुहोस् र विवादास्पद कुराहरूमा सगभर नहुमिनुहोस्। तपाईँको तनाव अवश्य पनि कम हुँदै जानेछ। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ या कुनै पनि नयाँ यात्रा तय गर्दै हुनुहुन्छ, तपाईँलाई टाइम्स एफएम 90.6 MHz परिवारको शुभकामना छ। मिठो बोल्दै हुनुहुन्छ, आत्मनिर्भरतापूर्वक आत्मविश्वासपूर्ण रूपमा कार्य गर्दै हुनुहुन्छ, केही नगर्दा पनि ज्ञानीजन मुसुक्क मुस्कुराउनुहुन्छ, तपाईँलाई हाम्रो शुभेच्छा छ। यतिन्जेलसम्म टाइम्स एफएम 90.6 MHz को प्रस्तुति तपाईँको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसन सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरा प्रविधि कक्षका साथी लक्ष्मीराज भण्डारीलाई, ओसो अध्यात्म जागरण केन्द्र टेकुको आजको विशेष अङ्क इन्सपिरेसनबाट बिदा माग्छु। म कृष्ण आर्याल पनि आज्ञा दिनुहोस्, हाम्रो भेट भोलि हुन्छ। नमस्ते।